खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टि अन्तर्गत विभिन्न बुथहरूमा विनयपन्थी गोजामामाको चुनावी सभा र बुथ स्तरीय कमिटीहरू गठन कार्य जारी छ। यसै क्रममा आज खरसाङको घयबारीमा रहेको दुईवटा बुथहरूमा चुनावी सभाहरू सम्पन्न भएको छ। घयबारीको बुथ नम्बर 252 भूतपूर्व सैनिक हेमराज गुरुङको अध्यक्षता र बुथ सचिव शङ्कु खवासको सञ्चालनमा सम्पन्न भयो। उक्त सभामा माध्यमिक शिक्षक संगठन खरसाङ महकुमा समितिको सचिव निमा लेप्चा, खरसाङ महकुमाको चुनाव कोअर्डिनेटर मोहन लामा, तीनधारे महानदी समष्टिको चुनाव कमिटीको चिफ कोअर्डिनेटर राजीव थापा आदिले वक्तव्य राखेका थिए। त्यहाँनिर पनि हामी कोअर्डिनेटर त्यसरी नै जोइन्ट कोअर्डिनेटर राख्नुपर्छ र त्यहाँ चाहिँ फेरि यस्तो हुन्छ कि समाजकोहरूलाई पनि लिनुहोस्, एनजिओहरू चलाउनेहरूलाई लिनुहोस्। यो कमिटीलाई म अब पनि अग्रिम शुभकामना पनि दिन चाहन्छु। यो कमिटीमा पार्टीले सबै हुनुपर्छ भन्ने पनि समाजको व्यक्तित्वहरूलाई यो शिक्षा छ तपाईँ लिएर जानुहोस्, बुझ्नुहोस्। यो पालिको भोट चाहिँ तपाईँको लागि कति महत्त्वपूर्ण छ, कति महत्त्वपूर्ण छ। तर आज यहाँनिर भागभाग भयो, अर्को पल्लोसँग बोलेन, माथिल्लो घर तल्लोसँग जाँदैन, त्यो किसिमको डिभिजनमा, त्यो किसिमको डिमान्ड भएर, त्यो किसिमको विवाद भएर, त्यो किसिमको छुट्टा नाम भएर, त्यो किसिमको बिचमा। मेरो नाम विपन विश्वकर्मा, म तीनधारी महानदी समष्टि युवा मोर्चाको स्पोक पर्सन, साथै 253 बुथ युवा मोर्चाको सेक्रेटरी है। र सर्वप्रथम आज हाम्रो 252 अनि 253 बुथमा चुनावी कमिटी गठन भइरहेको छ है। र 9:00 जुन चाहिँ 252 चुनावी कमिटी गठन भएको थियो त्यसमा हाम्रो 252 बुथबाट वङ्दी लामाज्यू उहाँलाई कोअर्डिनेटर राखिएको छ है। र त्यसरी नै प्रचार प्रसारमा हाम्रो बजारमा उदय छेत्री हुनुहुन्छ है। र त्यसरी नै हामीले 252 जति पनि 5-6 गाउँहरू छ त्यो गाउँमा प्रत्येकबाट नै एक एकवटा सब कोअर्डिनेटर पनि राखेर आज चुनावी कमिटी गठन गरेका छौँ है। र अहिले हामीले 253 पनि चुनावी कमिटी गठन गऱ्यौँ, त्यसमा हाम्रो कोअर्डिनेटर हुनुहुन्छ राजु छेत्री, त्यसरी प्रचार प्रसार म स्वयमै छु, यसरी अन्त यस 253 जम्मा 5 गाउँबाट पनि हामीले सबै गाउँबाट एक एकजना गरेर कोअर्डिनेटर हामीले यहाँ चुनावी कमिटीको आउँदो इलेक्सनलाई हेरेर गठन गरेको छौँ है। र विशेष आजको हाम्रो यस सभामा हाम्रा तीनधारी महानदी समष्टिका चुनावी कमिटीका कोअर्डिनेटर राजी थापाज्यू पनि उपस्थित हुनुहुन्छ, त्यसरी नै महकुमा सब डिभिजनबाट इलेक्सन कमिटीको कोअर्डिनेटर मोहन लामाज्यू, र त्यसरी नै हाम्रो भूतपूर्व सैनिकबाट, त्यसरी नै तीनधारी महानदी समष्टिका सभापति सचिव यहाँहरू पनि उपस्थित हुनुहुन्छ, त्यसरी नै माध्यमिक शिक्षक सङ्गठनका सचिव सर निमा लामाज्यू पनि यहाँ आज हामी समक्ष, त्यसरी नै माध्यमिक शिक्षक सङ्गठनका खरसाङ महकुमा समितिका सचिव निमा लेप्चाज्यू पनि यहाँ हामी समक्ष हुनुहुन्छ है। यो सभा हाम्रा 253 बुथका प्यारेन्ट्स बडीका सभापति श्रीमान महेश छेत्रीज्यूको सभापतित्वमा सम्पन्न भयो है। र यसमा हाम्रा माध्यमिक शिक्षक सङ्गठनबाट निमा लेप्चाज्यू, त्यसरी नै हाम्रा समष्टिको कोअर्डिनेटर राजीव थापाज्यू, त्यसरी नै भूतपूर्व सैनिक सङ्गठनबाट अर्जुन योञ्जनज्यू, त्यसरी नै सब डिभिजन कोअर्डिनेटर मोहन लामाज्यूले आफ्नो यहाँ आफ्नो वक्तव्य राखिदिनु भयो। विशेष के भन्न चाहन्छु भने हाम्रो नयाँ सोच अनि नयाँ विचार जुन चाहिँ हाम्रो अनित थापाज्यूले एउटा मुहिम चाल्नु भएको छ र उहाँको काम हेरेर हामी जहाँसम्म लाग्छ हामीले 253 बुथ हामी अवश्य नै जित्नेछौँ। र सम्पूर्ण 253 बुथको सम्पूर्ण म जनता जनार्दनलाई पनि यही भन्न चाहन्छु कि हामीले हाम्रो घर ठिक बनाएको हुनुपर्छ, हाम्रो चेयरम्यानले भनेको जस्तो हाम्रो घर आफ्नो घर है। र त्यही मुहिमलाई लिएर हामीले आज गाउँघरमा काम गरिरहेको छौँ र हामी सक्दो र भरमग्दो हामीले कोसिस गरेको छौँ। र 253 बुथबाट हामी अवश्य पनि हाम्रो अनित थापाज्यूले जो पनि क्यान्डिडेट दिनुहुन्छ हामी उहाँलाई सहज स्वीकार गरेर अवश्य पनि हामी उहाँलाई राम्रो रिजल्ट दिनेछौँ आउँदो इलेक्सनमा।